भाइ बहिनीहरु, आज फेरि हामी सिटिभिटी डिप्लोमा तहको इन्जिनियरिङ केमिस्ट्री दोस्रो सेमिस्टरको दोस्रो च्याप्टर अमोनिया को बारेमा केही छलफल गर्न गइरहेका छौं। त्यसो त हामीले विद्यालय तहमा पनि विभिन्न ग्यासहरुको बारेमा डिटेल स्टडी गरेर आएकै हौं। कक्षा 9 मा नाइट्रोजन, हाइड्रोजन, अक्सिजन तीनवटा ग्यास र कक्षा 10 मा अमोनिया र कार्बन डाइअक्साइड गरी दुईवटा ग्यासको बारेमा डिटेल स्टडी गरिसकेका छौं। तसर्थ यो अहिले हामीले पढ्न लागिरहेको अमोनिया च्याप्टर बिल्कुलै कक्षा 10 को रिभिजन हो। जे जति हामीले त्यति बेला विद्यालय स्तरमा पढेर आएका थियौं, एक्ज्याक्टली त्यही कुरा यहाँ दोहोरिन्छ र परीक्षाको लागि यो च्याप्टर निकै नै इम्पोर्टेन्ट छ र विशेष गरी यो च्याप्टरबाट हामीलाई 3 देखि 5 मार्क्सको क्वेशन निरन्तर रूपमा सोधिरहेको देख्न सकिन्छ। आउनुस् अब हामी च्याप्टर सुरु गरौं। म राजु ढकालको साथमा। अमोनिया। सुरुमा अमोनियाको केही सामान्य इन्ट्रोडक्सन तिर जाम। अमोनिया कलरलेस ग्यास हो। यसको स्मेल एकदमै स्ट्रङ हुन्छ, पिरो पंजेन्ट स्मेल हुन्छ यसको र यसले आँखामा एकदमै इरिटेसन पैदा गर्न सक्छ। अमोनिया नाइट्रोजन र हाइड्रोजनको कम्बिनेसनबाट बन्ने ग्यास हो। तसर्थ यसको मोलिकुलर फर्मुला NH3 हुन्छ। यसको मोलिकुलर मास करिबन 17 point समथिङ छ एक्ज्याक्टली। हामीले सानो विद्यालय स्तरमा पनि 17 भन्दै आएका थियौं। सो यसको एटोमिक वेट करिबन 17 हुन्छ। डेन्सिटी 0.73 kg/m3। बोइलिङ पोइन्ट -33.34 डिग्री सेल्सियस। त्यस्तै मेल्टिङ पोइन्ट -77.73 डिग्री सेल्सियस रहेको छ। यो च्याप्टरमा मुख्यतया हामीले पढ्नुपर्ने भनेको कुनै पनि ग्यासको स्टडी गरिरहँदाखेरि यो सेममा अमोनिया ग्यास मात्रै होइन, यो भन्दा पछाडीका दिनहरुमा अरु हामी थुप्रै ग्यासहरुको बारेमा स्टडी गर्नुपर्ने बाँकी छ। सो कुनै पनि ग्यासको स्टडी गरिरहँदा मुख्यतया हामीलाई परीक्षाकै लागि भनेर सोध्ने भनेको चाहिँ एउटा ल्याब प्रिपरेसन, अर्को त्यसको प्रपर्टिज र अर्को भनेको इन्डस्ट्रियल म्यानुफ्याक्चर। यो तीनवटा चाहिँ विशेष हाम्रो हेडिङ हुन जान्छ। त्यसै क्रममा हामी अमोनियामा छौं र पहिलो इम्पोर्टेन्ट हेडिङ ल्याब प्रिपरेसन अफ अमोनिया। अमोनिया ग्यासलाई प्रयोगशालामा के कस्तो तरिकाले तयार गर्न सकिन्छ त। सो वी डू हैव very simple principle. It is prepared by heating the mixture of ammonium chloride and slaked lime in the ratio of 1:2. So यसले के भन्न खोज्छ भन्दाखेरि एमोनियम क्लोराइड र क्याल्सियम हाइड्रोक्साइड, यसलाई स्लेक्ट लाइम पनि भनिन्छ, यो दुईटाको मिक्सरलाई अमोनियम क्लोराइड हामीले इक्वेसनमा देख्न सक्छौं। एमोनियम क्लोराइड र क्याल्सियम हाइड्रोक्साइड यो दुईटाको मिश्रणलाई स्ट्रङली हिट गरियो भने यसबाट चाहिँ अमोनिया ग्यास तयार गर्न सक्छौं। त्यसो त बाइ प्रोडक्टको रूपमा अमोनिया ग्यासको सँगसँगै अरु पनि विभिन्न चीजहरु बन्छन्, तर हाम्रो यहाँ कन्सर्न अमोनिया ग्यास कसरी तयार गर्ने भन्ने छ। त्यही भएर हामी बाइ प्रोडक्टलाई खासै मतलब गर्दैनौं। तसर्थ एमोनियम क्लोराइड र क्याल्सियम हाइड्रोक्साइडको मिश्रणलाई स्ट्रङली हिट गर्यो भने हामीले अमोनिया ग्यास तयार गर्न सक्छौं। गर्ने कसरी त? प्रोसिडियर के हुन सक्छ त? चित्रमा देखाइएको जसरी नै हामीले एपरेटस फिट गर्नु पर्यो। हामी यो प्रयोगशालामा गरेर हेर्छौं नै ढिलो चाँडो। तसर्थ अमोनिया ग्यास तयार गर्दा चित्रमा देखाइएको जसरी नै हामी एपरेटस सेटअप गर्छौं। बाइ द वे, यहाँ मैले राउन्ड बटम फ्ल्याक्स युज गरेको छु। बुक्सहरुतिर हार्ड ग्लास टेस्ट ट्यूब युज गरेको पनि देख्न सकिन्छ। इट्स सिमिलर, यसमा केही समस्या पर्दैन, जे युज गर्दा पनि हुन्छ। तर यो एपरेटस सेट गर्ने बेलामा केही 2-4 वटा यस्ता पोइन्टहरु छन् जुन पोइन्ट हामीले याद गर्न आवश्यक छ। जस्तै 1 नम्बरको कुरो, यहाँ हार्ड ग्लास टेस्ट ट्यूब लिए पनि अथवा राउन्ड बटम फ्ल्याक्स लिए पनि यो दुवैको
मुख चाहिँ तलतिर फर्काएर राख्नुपर्ने हुन्छ। किन म एकछिनमा भन्छु। दोस्रो कुरो, यहाँ जुन हामीले एमोनियम क्लोराइड र क्याल्सियम हाइड्रोक्साइड लिन्छौं यो दुवै सलिड स्टेटमा हुन्छ। जसरी नुन देखेका छौं हामीले एक्ज्याक्टली त्यस्तै हुन्छ यो पनि, दुईटै व्हाइट कलरमा अमोनियम क्लोराइड र क्याल्सियम हाइड्रोक्साइड। यो दुईटाको मिश्रणलाई, यो दुवैलाई मिसाएर जब हामी यहाँ भित्र हाल्छौं नि, त्यो हाल्ने क्रममा सलिड स्टेटमा राख्दाखेरि रियाक्सन हुनको लागि समस्या पर्छ। तसर्थ सजिलोको लागि हामीले के गर्न सक्छौं भन्दाखेरि यो दुवैलाई यहाँ भित्र ल्याबमा हामीले गरेर हेर्दाखेरि चाहिँ यो लिँदाखेरि यो दुईटैलाई हल्का पेस्ट जस्तो बनाएर राख्यो भने रियाक्सन गर्न सजिलो हुन्छ। हामीलाई याद गर्नुपर्ने कुरा। त्यस्तै अर्को, यहाँ पानीको भाँडो युज भएको छैन। याद गर्नु होला, कक्षा 9 मा नाइट्रोजन, हाइड्रोजन, अक्सिजन बनाउने तरिका पढिरहँदाखेरि यहाँ हामीले पानीको भाँडो वाटर ट्रफ युज गर्थ्यौं, तर यहाँ युज भएको छैन। कहिलेकाहीँ परीक्षामा पनि सोधेको रेकर्ड छ, व्हाई अमोनिया ग्यास इज नट कलेक्टेड ओभर द वाटर भनेर सोध्छ। कारण के हो भन्दाखेरि एमोनिया ग्यास पानीमा एकदमै घुलनशील हुन्छ, यो पानीमा मजाले घुल्छ। तसर्थ हामीलाई बनाउनु छ अमोनिया, तर यहाँ मैले पानीको भाँडो राखिदिएँ भने यो अमोनिया पानीमा घुलेर एमोनियम हाइड्रोक्साइड बन्छ। त्यही कारणले गर्दाखेरि यो पानीमा घुलनशील भएको हुनाले यसमा पानीको भाँडो राखिदैन। त्यस्तै अर्को छ, यहाँ ग्यास जार जुन देख्न सकिन्छ, यो ग्यास जारलाई घोप्टो बनाएर राखिएको छ, इन्भर्टेड। सो व्हाई इज ग्यास जार इन्भर्टेड भन्ने खालको कुरो पनि हुन सक्छ, बिकज इट इज लाइटर देन एयर। यो हावा भन्दा हलुको हुन्छ। यो भनेको अमोनिया। जब यहाँबाट अमोनिया ग्यास बनेर यो ग्यास जारमा जम्मा हुन्छ, मानिदिनुस् यो डटेड भनेको ग्यास हो। त्यसो त ग्यास देख्न सकिँदैन, मैले बुझाउनको लागि मात्र यहाँ डट गरेको हो। यो भाँडोमा पहिले नै हावा भरिएको छ। जब यहाँबाट अमोनिया ग्यास आउँछ, अमोनिया ग्यास हलुका हुन्छ। हलुका भएपछि यो उडेर यहाँ माथि जम्मा हुन्छ। माथि जाने ठाउँ त छैन, तसर्थ यहाँ जम्मा हुन सुरु गर्छ। हलुका चीज भएर यहाँ जम्मा भयो। यो जम्मा भइसकेपछि अनि पहिला हावा भएको भोल्युम चाहिँ अब अमोनिया ग्यासले लिँदै जाने भएको हुनाले बिस्तारै हावा चाहिँ बाहिर निस्किन सुरु गर्छ। सो द ग्यास इज कलेक्टेड बाइ डाउनवर्ड डिस्प्लेसमेन्ट अफ एयर। हावालाई तलतिर सारेर यहाँ चाहिँ अमोनिया ग्यास जम्मा हुन सुरु गर्छ। त्यस्तै अर्को बुझ्नुपर्ने र सम्झनु पर्ने कुरो, यहाँ यो डिभाइसको युज गरिएको छ। दिस इज लाइम टावर। यसमा क्विक लाइम अथवा क्याल्सियम अक्साइड भन्ने केमिकल हालेको हुनाले यसलाई लाइम टावर भनिन्छ। यो किन प्रयोग गरिन्छ भन्ने कुरा पनि बुझ्नु जरुरत छ। जस्तै यहाँबाट जुन ग्यास जम्मा हुँदै जान्छ नि, यहाँबाट बन्ने ग्यास भनेको अमोनिया। यो मिक्सरलाई तताइसकेपछि अमोनिया ग्यास बन्छ। अमोनिया ग्यास बन्ने सिलसिलामा पानी पनि बन्छ। तसर्थ अमोनिया ग्यासमा चाहिँ वाटर मोलिक्युल्सहरूको प्रेजेन्स हुन जान्छ। तसर्थ ग्यास 100% शुद्ध हुँदैन, त्यसमा अरू चीजहरू पनि मिसिएर बसेका हुन्छन् जसलाई हामी इम्प्युरिटिज भन्छौं। तसर्थ यसमा पाइने मुख्यतया यो पानीको मोलिक्युल्सलाई एब्जर्ब गर्नको लागि, सुक्खा बनाउनको लागि यहाँ डिहाइड्रेटिङ एजेन्टको रूपमा चाहिँ क्याल्सियम अक्साइड प्रयोग भएको हुन्छ। त्यही भएर यो प्रोसेसमा लाइम टावरको पनि युज हुन्छ। र पहिलो कुरो मैले भनिरहेको थिएँ, यो राउन्ड बटम फ्ल्याक्सको मुख तलतिर किन फर्काउन जरुरत छ भन्दाखेरि म भनिरहेको थिएँ यो प्रोसेसमा वाटर पनि बन्छ। यो रियाक्सनमा वाटर बनेको देख्न सक्नुहुन्छ। त्यसो त सिधै पानी बन्ने त होइन, पहिला वाटर भेपर बन्छ र इनकेस त्यो चिसो हुन गयो भने वाटर मोलिक्युल्स पनि बन्छ। जे होस्, यसमा चाहिँ वाटर भेपरको चाहिँ प्रोडक्सन पनि हुन्छ। अब यो वाटर भेपर कुनै कारणले चिसिएर पछाडी फ्लो भएर यसमा राखेको यो केमिकलसँग मिसिन पायो भने पानीको कारणले यो केमिकलको टेम्परेचर वात्तै बढ्दिन्छ, जसको कारणले राउन्ड बटम फ्ल्याक्सले यो टेम्परेचर थेक्न सक्दैन र राउन्ड बटम फ्ल्याक्स फुट्छ। त्यहाँ दुर्घटना हुन सक्ने सम्भावना हुन्छ। मैले अघि पनि भने यो ग्यासको स्मेल एकदमै स्ट्रङ हुन्छ। तसर्थ यो ग्यास लिक हुँदाखेरि पनि हामीलाई ल्याबमा समस्या हुन्छ। त्यही कारणले गर्दा यो प्रोसेसमा बन्ने वाटर पछाडी फ्लो हुन नपाओस्,
यो केमिकलसँग गएर मिसिएर केमिकलको टेम्परेचर नबढोस् भन्नको लागि यो मुख चाहिँ तलतिर फर्काइएको हुन्छ, ताकि वाटर भेपर कुनै कारणले चिसिएछ भने पनि पानी फ्लो भएर पछाडि नजाओस्, बरु यता गएर जम्मा हुन्छ। यहाँ जम्मा हुँदाखेरि यसले केही समस्या पार्दैन, तर यहाँ बनेको पानी ब्याक फ्लो भएर यहाँ गयो भने चाहिँ यसको टेम्परेचर बढ्न जान्छ, यसको भनेको यो मिक्सरको, जसको कारणले यो राउन्ड बटम फ्लास्क चाहिँ फुट्न जान्छ। सो यसरी ल्याबमा हामीले एमोनियम क्लोराइड र क्याल्सियम हाइड्रोक्साइडको मिश्रणलाई तताएर अमोनिया ग्यास बनाउन सक्दा रहेछौं। र यो सिलसिलामा केही पोइन्टहरुको बारेमा चाहिँ हामीले चर्चा गर्यौं। त्यो चाहिँ हामीले आफूले नै प्र्याक्टिकली गर्ने क्रममा चाहिँ एकदमै विचार गर्नुपर्ने हुन्छ। सो दिस वाज आवर फर्स्ट हेडिङ, हाउ टु प्रिपेयर अमोनिया ग्यास इन ल्याब। त्यसो त ग्यास बन्यो, बनेको ग्यास अमोनिया नै हो भन्ने कन्फर्म कसरी हुन सकिन्छ भन्ने कुरो पनि आउन सक्ला। मैले अघि पनि भने अमोनिया ग्यासको प्रपर्टिज भन्दै गर्दा अमोनिया ग्यास एकदमै पिरो गन्ध हुन्छ यसको, तसर्थ यो ग्यास बनिरहँदाखेरि पिरो गन्ध आउन सुरु गरिसकेको हुन्छ। त्यस्तै अरु प्रपर्टिजहरु पनि छन्, केमिकल प्रपर्टिजहरु, जुन अलि पछाडी हामी केमिकल प्रपर्टिजमै डिस्कस गर्छौं। त्यो बेला पनि यो प्रसंगसँग जोडेर केही कुराकानी गरौँला। सो अहिलेको लागि दोस्रो स्लाइडतिर जाउँ। सो अर्को हेडिङ छ, हाउ टु म्यानुफ्याक्चर अमोनिया इन इन्डस्ट्रीज। औद्योगिक क्षेत्रमा अमोनिया ग्यास कसरी तयार गर्ने त? अमोनिया ग्यास उद्योगमा किन तयार गर्नुपर्छ भन्ने कुरा पनि बुझिरौं। अमोनिया ग्यासको बजार भ्याल्यु एकदमै हाई छ, अर्थात मार्केटमा यो विभिन्न बहानामा बिक्छ। मार्केटमा यसको धेरै नै उपयोग हुने भएको हुनाले यसको म्यानुफ्याक्चर गर्नुपर्ने हुन सक्छ। फेरि कुरा आउला, अघि हामीले ल्याब प्रिपरेसन गर्ने क्रममा पनि अमोनिया ग्यास बनाएको होइन र भन्ने कुरो आउला। त्यो ल्याब प्रिपरेसनबाट जुन ग्यास बन्छ नि, जति ग्यास बन्छ त्यो ग्यास एकदमै थोरै हुन्छ। कुनै पनि ग्यास, अमोनिया मात्रै होइन, ल्याब प्रिपरेसनबाट बन्ने ग्यास जहिले पनि टेस्ट गर्नको लागि, टीएसटी परीक्षण गर्नको लागि मात्रै हो। त्यसमा एकदमै थोरै मात्रामा ग्यास बन्छ। तर हामीलाई धेरै मात्रामा ग्यास प्रोड्युस गर्नु छ ताकि कमर्सियली हामी त्यसलाई बेचबिखन गर्न सकौं भन्ने लाग्छ भने त्यसको औद्योगिक उत्पादन नै गर्नुपर्ने हुन्छ। सो त्यही प्रसंगमा हाउ टु म्यानुफ्याक्चर अमोनिया। सो अमोनिया म्यानुफ्याक्चर गर्ने प्रोसेस सबैभन्दा पहिला हेबर भन्ने व्यक्तिले गरेका हुन्। हेबर भन्ने व्यक्तिले यो विधि सबैभन्दा पहिला प्रयोग गरेको हुनाले उनैको नाममा यो प्रोसेस रहेको छ, हेबर्स प्रोसेस। हेबर प्रोसेसमा के हुन्छ त भन्दाखेरि नाइट्रोजन र हाइड्रोजनलाई एकदमै हाई टेम्परेचर र हाई एटमोस्फेरिक प्रेसरको प्रेजेन्समा हामी हिट गर्छौं। हिट गर्ने क्रममा यसमा सर्टन एलिमेन्ट्सहरुलाई हामी क्याटलिस्टको रूपमा प्रयोग गर्छौं। सो यसरी नाइट्रोजन र हाइड्रोजनलाई अत्यन्त उच्च तापक्रममा, हाई टेम्परेचर र हाई प्रेसरमा सर्टन एलिमेन्ट्सहरुको प्रेजेन्समा, क्याटलिस्टको प्रेजेन्समा हामीले हिट गरिसके पश्चात यसबाट अमोनिया ग्यास तयार हुन्छ। सो दिस इज द प्रिन्सिपल। A mixture of pure hydrogen and nitrogen in the ratio of 1:3 by volume is heated up to 500 degrees Celsius under a pressure of 200 to 500 atm। यहाँ कुनै बुक लेखेको देख्न सकिन्छ, तसर्थ 500 900 केही फरक पर्दैन। सो 200 देखि 900 को बीचमा जुन टेम्परेचरमा, जुन एटमोस्फेरिक प्रेसरमा राखेर गर्दा पनि हुन्छ। सो under a pressure of 200 to 500 atmospheric pressure in presence of finely divided iron as a catalyst and molybdenum as a promoter। सो यो हिसाबले चाहिँ हामीले अमोनिया ग्यास तयार गर्न सक्छौं। जाँचमा यो क्वेशन 5 मार्क्स को लागि सोधिन्छ। यदि यो च्याप्टरबाट कुनै क्वेशन इम्पोर्टेन्ट छ भने त्यो यही हो, म्यानुफ्याक्चर अफ अमोनिया। तसर्थ यसको डिटेलिङ हामीले बुझ्नु पर्ने हुन्छ। यसमा एक प्रकारको यो डिभाइस प्रयोग हुन्छ, एकदमै सोफिस्टिकेटेड डिभाइस देख्न सक्नुहुन्छ। यो सचित्र हामीले व्याख्या गर्नुपर्ने हुन्छ परीक्षामा। सो यो प्रोसेसमा के हुन्छ प्रत्येक कुराको एकदमै क्लियर स्टडी गर्दै जाउँ।
एकदम सजिलो तरिकाले हामी एक्सप्लेन गर्न गइरहेका छौं। सबैभन्दा पहिला नाइट्रोजन र हाइड्रोजन चाहिँ तयारी अवस्थामा राख्नु पर्यो। हाइड्रोजन बनाउने तरिका हामीले कक्षा 9 मा पनि पढिसकेका छौं। सामान्यतया पानीबाट हामी हाइड्रोजन ग्यास निकाल्न सक्छौं, त्यसलाई इलेक्ट्रोलाइसिस अफ वाटर भन्छ। त्यस्तै नाइट्रोजन त वायुमण्डलमा जति पनि छ 78% नाइट्रोजन चाहिँ वायुमण्डलमा रहेको छ। सो वायुमण्डलमा भएको हावाबाट हामी सजिलैसँग नाइट्रोजन निकाल्न सक्छौं। सो हाइड्रोजन र नाइट्रोजन जुन प्राप्त हुन्छ त्यो हाइड्रोजन र नाइट्रोजनलाई अब हामी के गर्छौं भन्दाखेरि यो मेसिन भित्र छिराउने प्रयास गर्छौं। सो यो मेसिनमा अब यो इनलेट हुँदै हाइड्रोजन र नाइट्रोजन यो एरियामा पुग्छ, यसलाई भन्छ कम्प्रेसर अथवा कम्प्रेसर। यो एरियामा गएर हाइड्रोजन र नाइट्रोजन चाहिँ कम्प्रेस हुन सुरु गर्छ। सो यहाँबाट हाइड्रोजन र नाइट्रोजन भित्र छिर्ने भयो। सो हाइड्रोजन र नाइट्रोजनको मिक्सचर चाहिँ यो कम्प्रेसरमा आएर भेट हुन्छ। यो कम्प्रेसरको एटमोस्फेरिक प्रेसर एकदमै हाई बनाइएको हुन्छ। 200 देखि 900 एटमोस्फेरिक प्रेसर भनेको धेरै नै हो। यहाँ आइसके पछाडि अब यो हाइड्रोजन र नाइट्रोजन चाहिँ सजिलैसँग रियाक्सन हुन सकुन् भन्ने हिसाबले चाहिँ यो कम्प्रेसरमा चाहिँ यसलाई खादिएको हो। अब हाइड्रोजन र नाइट्रोजनको रियाक्सन हुन सुरु गर्छ र अभियसली हाइड्रोजन र नाइट्रोजनको रियाक्सन भइसके पछाडि अमोनिया ग्यास बन्छ। यो हाइड्रोजन र नाइट्रोजन रियाक्सन भइसके पश्चात जुन ग्यास बन्छ अब यो अर्को च्याम्बरमा जान्छ, जसलाई क्याटालाइटिक च्याम्बर अथवा क्याटलिस्ट च्याम्बर पनि भनिन्छ। यसलाई रियाक्टर भनेर पनि बुझिन्छ। यसमा चाहिँ फलामको धुलोलाई चाहिँ क्याटलिस्टको रूपमा प्रयोग गरिएको देख्न सकिन्छ र यसको टेम्परेचर पनि एकदमै हाई बनाएर राखेको हुन्छ, 450 डिग्री सेल्सियस। ओके, करिबन 500 डिग्री सेल्सियस सम्म यसको टेम्परेचर मेन्टेन गरिएको हुन्छ। सो यसरी रियाक्टरसम्म चाहिँ अमोनिया ग्यास आइपुग्छ। क्याटलिस्टको काम नै के हो? रियाक्सनलाई अझै फास्ट बनाउनु हो। तसर्थ यहाँ भएको क्याटलिस्ट अनि यहाँ भएको प्रोमोटर विच इज मोलिब्डेनम, यो दुईटाको कारणले जुन गतिमा नाइट्रोजन र हाइड्रोजन रियाक्सन भएर अमोनिया बन्छ त्यो गति चाहिँ एकदमै इन्हान्स हुन सुरु गर्छ। तसर्थ झन् धेरै मात्रामा चाहिँ एमोनिया ग्यास बन्न सुरु गर्छ। यसरी यहाँबाट छिराइएको नाइट्रोजन र हाइड्रोजन पहिला कम्प्रेसर हुँदै यो रियाक्टर च्याम्बरसम्म आइपुगेको छ। अब फर्दर के हुन्छ भन्दाखेरि यो च्याम्बरबाट अमोनिया ग्यास यो अर्को च्याम्बरमा जान्छ, जसलाई कुलिङ च्याम्बर अथवा कन्डेन्सर भनेर पनि चिनिन्छ। यसमा के हुन्छ त भन्दाखेरि हाइड्रोजन र नाइट्रोजनको कम्बाइन स्वरूप बनेको यो अमोनिया ग्यास जब यो च्याम्बरमा आउँछ त्यसपछि यो बिस्तारै कन्डेन्स हुन चिस्सिन सुरु गर्छ। चिसिसके पछाडि यो चाहिँ लिक्विड अमोनियामा कन्भर्ट हुन्छ। यो चिसिन्छ, चिसिसकेपछि अन्तिममा हामीले यो च्याम्बरबाट चाहिँ यहाँ एउटा आउटलेट हुन्छ। यो आउटलेटमा चाहिँ चिसो भएको ग्यास, अब ग्यासलाई त्यतिकै यहाँ मुनिपट्टिबाट धारा खोलेको जसरी त आउँदैन, ग्यास त हलुका हुन्छ, हलुका ग्यास उडेर जाने भयो। त्यही भएर यो ग्यासलाई चिस्याउने कारण यही हो, यसलाई चिस्याइन्छ। चिस्याइसके पछाडि यो ग्यास लिक्विडको फर्ममा कन्भर्ट हुन्छ। हामीले ल्याबमा देख्न सक्छौं अमोनिया ग्यास विशेष गरी ल्याबमा सजिलैसँग प्रयोग गर्न सकौं भन्नको लागि लिक्विड स्टेटमा राखिएको हुन्छ। हो त्यसरी लिक्विड अमोनिया प्राप्त हुन्छ। सो हामीले यहाँबाट हाइड्रोजन र नाइट्रोजन पास गर्दै जाँदाखेरि विभिन्न च्याम्बर हुँदै अन्तिममा लिक्विड अमोनिया प्राप्त भयो। त्यसो त यहाँबाट जति नाइट्रोजन र हाइड्रोजन यहाँसम्म आइपुग्छ ती सबै रियाक्सन भइसकेको चाहिँ हुँदैन। केही नाइट्रोजन र हाइड्रोजन मोलिक्युल्सहरू अनरियाक्टेड फर्ममा अर्थात् रियाक्सन नै नगरिकन पनि बसिरहेका हुन्छन्। त्यस्तो छ भने यो हाइड्रोजन र नाइट्रोजनलाई फेरि यो भाँडोले यो बाटो हुँदै, यो मेसिनले, यो डिभाइसले यो बाटो हुँदै फेरि पहिलाकै स्टेजमा पुर्याइदिन्छ र त्यो हाइड्रोजन र नाइट्रोजन जुन रियाक्सन नै भएका छैनन् फेरि विभिन्न च्याम्बर हुँदै रियाक्सन हुँदै आउँछ। तसर्थ अनरियाक्टेड जुन मोलिक्युल्सहरू छन् त्यो चाहिँ फर्केर फेरि त्यही स्टेज हुँदै, सुरुको स्टेज हुँदै विभिन्न प्रोसेसिङ हुँदै यहाँ चाहिँ लिक्विड अमोनिया बन्न चाहिँ आउँदो रहेछ। सो यसरी हामीले हेबर्स प्रोसेसबाट चाहिँ
अमोनिया ग्यास तयार गर्न सक्छौं। यो रिसर्कुलेसन प्रोसेस मैले अघि भनिहाले, जुन अनरिएक्टेड फर्ममा रहेको नाइट्रोजन र हाइड्रोजन हुन्छ त्यो चाहिँ फेरि फर्केर पुरानै प्रोसेसबाट फेरि अगाडि बढ्दै जान्छ भन्ने कुरा। सो यो थियो एउटा कम्प्लिकेटेड प्रोसेस जुनबाट चाहिँ हामीले हाइड्रोजन र नाइट्रोजनलाई कम्बाइन गरेर अमोनिया ग्यास तयार गर्न सक्दा रहेछौं र यो औद्योगिक क्षेत्रमा प्रशस्त मात्रामा अमोनिया ग्यास तयार गर्नको लागि प्रयोग गरिने विधि हो। अब यहाँ अर्को एउटा प्रश्न पनि परीक्षामा धेरै चोटि सोधेको देख्न सकिन्छ। औद्योगिक उत्पादन गरिरहँदा के को त अमोनिया ग्यासको औद्योगिक उत्पादन गरिरहँदा के कुरा ख्याल गर्यो भने चाहिँ धेरै अमोनिया ग्यास चाहिँ प्रोड्युस गर्न सकिन्छ। यो यील्ड भनेको प्रोड्युस। सो फेभरेबल कन्डिसन फर मैक्सिमम प्रोडक्सन अफ अमोनिया ग्यास औद्योगिक क्षेत्रमा धेरै मात्रामा बनाउनु छ भने केही दुई चारवटा पोइन्टहरु छन्, त्यो पोइन्टलाई चाहिँ याद गर्नुपर्ने हुन सक्छ। यो परीक्षामा अर्को सोधिरहने प्रश्न हो। तसर्थ अगाडि बढौं। पहिलो कन्डिसन छ लो टेम्परेचर सकभर लो राख्नु पर्छ। अब यहाँ मैले भनेको कुरा बाजियो। मैले सुरुमा के भनेको थिएँ, हाइड्रोजन र नाइट्रोजनलाई अत्यन्त हाई टेम्परेचरमा र हाई प्रेसरमा रियाक्सन गरायो भने अमोनिया ग्यास बन्छ। हाई प्रेसर र हाई टेम्परेचर। तर म यहाँ के भन्दैछु त, फेभरेबल कन्डिसन के गर्नको लागि, धेरै अमोनिया ग्यास प्राप्त गर्नको लागि फेभरेबल कन्डिसन यदि बनाउने हो भने टेम्परेचरलाई चाहिँ एकदमै लो राख्नुपर्छ भनिन्छ। यसको अर्थ के हो भन्दाखेरि जुन यो नाइट्रोजन र हाइड्रोजनको रियाक्सनबाट अमोनिया ग्यास बन्ने प्रोसेस छ, यो चाहिँ एक्जोथर्मिक रियाक्सन हो। यसबाट चाहिँ हिट प्रोड्युस हुन्छ, त्यही भएर यसलाई एक्जोथर्मिक रियाक्सन भन्छ। एक्जोथर्मिक रियाक्सनहरु कस्तो हुन्छ भन्दाखेरि टेम्परेचर जति लो राख्यो त्यसको प्रोडक्सन त्यति नै हाई हुन्छ। जुन एक्जोथर्मिक रियाक्सन हुन्छ त्यसमा टेम्परेचर एकदमै लो राखिदियो भने त्यसबाट बन्ने प्रोडक्सन चाहिँ अथवा त्यसबाट जे बन्छ प्रोडक्ट त्यो चाहिँ एकदमै धेरै मात्रामा निस्कन्छ। त्यही भएर हामीले सकेको टेम्परेचर चाहिँ लो राख्ने कोसिस गर्नुपर्छ। तर त्यति भन्दै पनि अघि हामीले रियाक्सनमा के भनेका छौं, करिबन 500 डिग्री सेल्सियस टेम्परेचर चाहिन्छ। 500 डिग्री सेल्सियस भनेको सानो होइन। यो किन यस्तो भइरहेको छ भन्दाखेरि राख्नुपर्ने चाहिँ थोरै टेम्परेचर हो, 50 डिग्री 20 डिग्री राख्न पाए त झन् सजिलो हुन्थ्यो होला। तर त्यो करिबन 500 डिग्री सेल्सियस भन्दा मुनिपट्टि टेम्परेचर घटायो भने रियाक्सन नै हुँदैन। के को? नाइट्रोजन र हाइड्रोजनले। मैले भनेको कुरा विद्यार्थी भाइ बहिनीहरूले अलिकति राम्रोसँग बुझ्ने कोसिस गर्नु होला। मैले एकचोटि फेरि पनि भन्छु, पहिला प्रिन्सिपलतिर गए हामीले नाइट्रोजन र हाइड्रोजनलाई उच्च तापक्रममा ततायो भने अमोनिया ग्यास बन्छ भनेर पढ्यौं। तर यहाँ के पढ्दैछौं, यदि अमोनिया ग्यास धेरै प्राप्त गर्नु छ भने चाहिँ टेम्परेचर चाहिँ सकेको लो राख्नुपर्छ भनेर बुझ्नु पर्यो। किन यस्तो भएको भन्दाखेरि यो रियाक्सन एक्जोथर्मिक रियाक्सन हो। एक्जोथर्मिक रियाक्सनहरुमा टेम्परेचर जति लो राखिन्छ प्रोडक्सन रेट त्यति नै हाई हुन्छ। तर त्यसो भनिरहँदा एकदमै लो टेम्परेचर 20 डिग्री 30 डिग्री 100 डिग्री सेल्सियस लो राख्न चाहिँ सकिदैन। त्यति लो राखिदियो भने नाइट्रोजन र हाइड्रोजन बीचमा रियाक्सन नै हुँदैन, त्यतिकै बसिरहन्छ। त्यही भएर लो भन्दै पनि कति आइपुग्दो रहेछ, करिबन 500 डिग्री सेल्सियस आइपुग्दो रहेछ। त्यही भएर हामीले चाहिँ अघि प्रिन्सिपलमा हाई टेम्परेचरमा तताउनु पर्छ भनेको कारण यही हो। प्रोडक्सन हाई बनाउन चाहिँ टेम्परेचर लो गर्नुपर्छ। तर लो भनेकै करिबन 500 डिग्री सेल्सियस हुँदो रहेछ, यति कुरो बुझ्नु पर्यो। 2 नम्बरमा त्यस्तै अर्को बुदा छ हाई प्रेसर। मैले अघि पनि भनिसके यो रियाक्सन के हो त, एक्जोथर्मिक रियाक्सन हो। एक्जोथर्मिक रियाक्सनमा प्रेसर जति हाई भयो त्यति नै प्रोडक्सन पनि हाई हुन्छ। त्यही भएर यसमा वायुमण्डलीय चाप चाहिँ एकदमै उच्च हुन्छ। अघि पनि भनिसके करिबन 200 एटमोस्फेरिक प्रेसर देखि 900 एटमोस्फेरिक प्रेसर सम्म चाहिँ प्रेसर कायम गर्नुपर्ने हुन्छ आवश्यकता अनुसार। त्यस्तै अर्को बुदा रहेको छ प्रेजेन्स अफ क्याटलिस्ट। हामीले क्याटलिस्टको रूपमा चाहिँ कुनै एलिमेन्टलाई युज गर्नुपर्ने हुन सक्छ। किन? कुनै
पोइन्टमा गएर रियाक्सन रेट एकदमै स्लो भइदिन्छ। त्यो भयो भने प्रोडक्सन घट्न जान्छ। त्यही कारणले हामीले यो रियाक्सनमा चाहिँ विशेष गरी अघि पनि पढिसकेका छौं, फलामको धुलोलाई फाइनली डिवाइडेड आइरनलाई चाहिँ क्याटलिस्टको रूपमा प्रयोग गर्छौं। त्यस्तै अर्को पोइन्ट रहेको छ हाई कन्सन्ट्रेसन अफ रियाक्टेन्ट्स। हामीले यसमा के रियाक्टेन्ट लिएका थियौं? नाइट्रोजन र हाइड्रोजन हो। त्यो नाइट्रोजन र हाइड्रोजनको मात्रा जति धेरै भयो, त्यसको कन्सन्ट्रेसन जति धेरै भयो, त्यति नै रियाक्सन बढी हुँदो रहेछ अथवा त्यसबाट निक्लिने प्रोडक्ट पनि हाई हुँदो रहेछ। सो यो चारवटा पोइन्टलाई विचार गर्न सकियो, ध्यान दिन सकियो, यसरी नै हामीले कन्डिसन फेभरेबल बनायौं भने चाहिँ हाम्रो जुन प्रोडक्सन हुन्छ अमोनियाको त्यो चाहिँ बेटर हुन जान्छ, धेरै हुन जान्छ। के थियो त कन्डिसन? एकचोटि फेरि पनि लो टेम्परेचर, हाई प्रेसर, प्रेजेन्स अफ क्याटलिस्ट र हाई कन्सन्ट्रेसन अफ रियाक्टेन्ट्स। भाइ बहिनीहरु, यो क्वेशन जाँचमा धेरै चोटि आएको छ। हामी अन्तिममा एकचोटि क्वेशन छलफल गर्ने क्रममा त्यो कुरा पनि भनौंला। र परीक्षामा यो क्वेशन कसरी सोध्छ? कहिलेकाहीँ 2 मार्क्सको लागि मात्रै सोधिदिन्छ। त्यस्तो बेलामा जस्ट लिस्ट दी आइटम्स, यहाँ कुन टपिक छ यो टपिकलाई लिस्ट आउट मात्रै गर्ने। कहिलेकाहीँ यसैलाई 3 मार्क्स अथवा 4 मार्क्समा सोधिदिएको छ। त्यस्तो अवस्थामा चाहिँ 3 मार्क्स भन्दा माथि यो क्वेशन सोध्छ भने चाहिँ यु नीड टु एक्सप्लेन इट इन सर्ट। यसको छोटो चाहिँ एक्सप्लेनेसन पनि लेखिदिने। यो चारवटा पोइन्टको साथसाथै छोटो एक्सप्लेनेसन गरियो भने मात्रै फुल मार्क्स हामीलाई आउँछ। सो यो थियो हाम्रो यो च्याप्टर भरिकै सबैभन्दा इम्पोर्टेन्ट क्वेशन, अमोनिया ग्यास इन्डस्ट्रियल प्रोसेसबाट म्यानुफ्याक्चर कसरी गर्ने र त्यही प्रसंगमा हामी त्यो म्यानुफ्याक्चर गरेको अमोनिया धेरै प्राप्त गर्नको लागि कस्ता कन्डिसनहरु चाहिँ विचार गर्नुपर्छ भन्ने प्रसंग। अब हामी अर्को हेडिङतिर जाम। अब छ केमिकल प्रपर्टिज अफ अमोनिया। भाइ बहिनीहरु, यो सेकेन्ड सेममा अर्को एउटा टफ क्वेशन मैले भाइ बहिनीहरुलाई यो भन्नै पर्ने हुन्छ। यो क्वेशन एकदमै च्यालेन्जिङ टफ टाइपको क्वेशन हो। यो होल च्याप्टरमा थुप्रै यस्ता केमिकल रियाक्सनहरु हामी पढ्दै जान्छौं र अन्तिममा जाँचमा कहिलेकाहीँ 15 मार्क्स होइन भने सामान्य पनि 10 मार्क्सको लागि कुनै दुईवटा वस्तुहरु बीचमा सब्स्टेन्सहरु बीचमा रियाक्सन भयो भने के बन्छ, व्हाट ह्यापन्स भन्ने एउटा क्वेशन आउँछ। यो क्वेशन चाहिँ च्याप्टर भरिको या कोर्स बुक भरिको विभिन्न च्याप्टरबाट चाहिँ कम्बाइन फर्ममा आउँछ। त्यही भएर अमोनियाबाटै केमिकल रियाक्सन आउँछ कि आउँदैन भनेर भन्न सक्ने अवस्था चाहिँ रहँदैन। तर समग्रमा च्याप्टरबाट 5 वटा क्वेशन आउँछ। होल बुकबाट 5 वटा क्वेशन, 2 मार्क्सको लागि 10 मार्क्सको क्वेशन, व्हाट ह्यापन्स व्हेन भन्ने जस्तो क्वेशन आउँछ। त्यसको लागि चाहिँ यो एकदमै महत्त्वपूर्ण प्रसंग हुन सक्छ। अब सबै विद्यार्थी भाइ बहिनीहरुलाई यो बुझ्न चाहिँ अलिकति असजिलो हुन्छ। त्यही भएर यो कुरा चाहिँ घोक्नु पर्ने हुन्छ। हामी केमिस्ट्री ल्याबमा गएर पनि यो सबै रियाक्सन चाहिँ गरेर हेर्दैनौं। इट्स नट पोसिबल, सम्भव छैन। तर केही रियाक्सनहरु सम्भव छन्, हामी टेस्ट पनि गर्छौं, गरेर पनि हेर्छौं। ती गरेकै रियाक्सनहरु परीक्षामा आएको अवस्थामा चाहिँ हामीलाई यो कुरा एकदमै सजिलो हुन्छ। होइन भने चाहिँ इट्स काइन्ड अफ कन्फ्युजिङ। तर बुकमा यो कुरा मेन्सन छ, सिलेबसमा यो कुरा मेन्सन छ, परीक्षामा यो आइ पनि रहन्छ, धेरै चोटि आएको पनि छ। सो यो 10 मार्क्सको क्वेशनलाई चाहिँ विद्यार्थी भाइ बहिनीहरुले विशेष प्रकारको ध्यान दिनुपर्ने हुन्छ। त्यही क्रममा केमिकल प्रपर्टिज अफ अमोनिया। सो रियाक्सन विथ कपर सल्फेट सोल्युसन, व्हाट ह्यापन्स व्हेन, जाँचमा कसरी प्रश्न सोधिन्छ भन्दाखेरि व्हाट ह्यापन्स व्हेन अमोनिया रियाक्ट विथ कपर सल्फेट सोल्युसन। अब हामीले थोरै ल्याङ्ग्वेज लेख्नु पर्यो यो बन्छ भनेर, त्यसपछि यो केमिकल रियाक्सन लेख्नु पर्यो, यही हो। अब यति धेरै केमिकल रियाक्सन छ, कुन आउँछ ठेगान छैन। त्यही भएर सबै याद गर्नुपर्ने हुन सक्छ, काइन्ड अफ च्यालेन्जिङ। एनीवे, chemical reaction with copper sulfate solution. When copper sulfate solution is treated with ammonia, at first bluish white PPT of copper hydroxide is formed. मैले के भने, जब हामी यो कपर सल्फेट, यहाँ कपर सल्फेट सोलुसन भनेको छ है, कपर सल्फेट सोलुसन भनेको CuSO4 हो। अनि यसमा सोलुसन स्टेटमा हुनको लागि चाहिँ ग्यासले रियाक्सन गर्दैन, अमोनिया ग्यासले। त्यही भएर अमोनियालाई पनि सोलुसन स्टेटमा राखिएको हुन्छ।
अमोनिया सोलुसन स्टेटमा भनेको एमोनियम हाइड्रोक्साइड। विद्यार्थी भाइ बहिनीहरू झुकिन सक्छन् है। यहाँ कपर सल्फेट सोलुसन र अमोनियाको रियाक्सन लेख भनेको छ, तर इक्वेसनमा त अमोनिया नै छैन भन्ने जस्तो लागेको होला। यो अमोनियालाई पहिला सोलुसन स्टेट बनाइएको हुन्छ वाटरसँग रियाक्सन गरेर। यो रेडिमेड फर्ममा हामीले ल्याबमा पाउँछौँ भने त्यसलाई चाहिँ एमोनियम हाइड्रोक्साइड भन्छ। यो एमोनियम हाइड्रोक्साइडले बल्ल कुसँग रियाक्सन गर्ने हो? कपर सल्फेटसँग। यो रियाक्सन हुँदाखेरि के हुन्छ त भन्दाखेरि यो ब्लुइश व्हाइट पीपीटी आउँछ। किन आउँछ त भन्दाखेरि कपर हाइड्रोक्साइड बन्छ। पहिला कपर सल्फेट थियो, कपर सल्फेट चाहिँ कपर हाइड्रोक्साइडमा कन्भर्ट हुने भएको हुनाले ब्लुइश पीपीटी आउँछ। त्यसपछि पनि अमोनिया हाल्दै गयो, अझै थप्दै गयो भने द पीपीटी डिजल्भ, यसरी निक्लेको ब्लुइश व्हाइट पीपीटी डिजल्भ हुन्छ एन्ड इन्टेन्स ब्लू सोलुसन इज अब्टेन्ड। एकदमै गाढा नीलो सोलुसन बन्न जान्छ। त्यो चाहिँ किन बन्छ भन्दाखेरि ड्यू टु द फर्मेसन अफ टेट्राअमाइन कपर सल्फेट। तसर्थ घुमाई फिराई कुरो के हो भन्दाखेरि कपर सल्फेट लिक्विड अमोनियासँग रियाक्सन गर्यो भने अन्ततः के बन्दो रहेछ? यो केमिकल बन्दो रहेछ। अब यति मात्र लेखेर चाहिँ पुग्दैन, हामीलाई पुरै लेख्नु पर्ने हुन्छ। यसको नाम टेट्राअमाइन कपर सल्फेट। त्यस्तै अर्को प्रपर्टी छ, हेर्नुस् त। अब कुनै इक्वेसन यति सजिलो पनि हुन्छ, त्यही भएर अगाडिको इक्वेसनलाई हेरेर इट्स भेरी टफ भनेर बुझ्ने होइन। कोही इक्वेसन सजिलो पनि छ। यो पनि जाँचमा सोधिरहेको क्वेसन हो, कुन सोध्छ ठेगान चाहिँ हुँदैन। तैपनि रियाक्सन विथ हिटेड सोडियम, सोडियमलाई तताएर सोडियमसँग अमोनियाले रियाक्सन गर्यो भने के भन्छ? अमोनिया भनेको यो भयो अनि सोडियम भनेको यो भयो। यो दुईटासँग रियाक्सन गर्यो भने के बन्दो रहेछ भन्दाखेरि सोडा अमाइड बन्दो रहेछ। साइडमा यहाँ हाइड्रोजन ग्यास पनि बन्छ, इट्स फाइन, तर मेन प्रोडक्ट यो भएको हुनाले सोडा अमाइड बन्छ भन्ने कुरा बुझ्नु पर्यो। तर इक्वेसन लेख्ने बेलामा चाहिँ पुरै पनि लेख्नु पर्यो। एन्ड बाइ द वे हरेक केमिकल इक्वेसन ब्यालेन्स्ड पनि हुनुपर्छ। त्यस्तै अर्को छ, अमोनियाले क्युप्रिक अक्साइड CuO भन्छ, क्युप्रिक अक्साइडसँग रियाक्सन गर्यो भने के भन्छ त? सो व्हेन अमोनिया इज पास्ड ओभर हिटेड क्युप्रिक अक्साइड इट इज रिड्युस्ड टु कपर मेटल। यो कपर र अक्साइड चाहिँ छुट्टिदो रहेछ। यो कपर अक्साइडबाट के बन्यो त? कपर मात्रै बन्यो अनि अक्सिजन चाहिँ कहाँ गएर जोडियो? H2 सँग जोडिएर यहाँ वाटर बन्दो रहेछ। तसर्थ यो कपर अक्साइड चाहिँ छुट्टिदो रहेछ भनेपछि कपर मेटल इज फर्म्ड। त्यस्तै अर्को रियाक्सन छ, यो हामीले 10 मा पनि पढेर आएको भेरी इम्पोर्टेन्ट रियाक्सन, सुनेका पनि छौँ हामीले। अमोनिया ग्यास के को लागि प्रयोग गर्छ भन्दाखेरि मल बनाउनको लागि हो। त्यही मलको नाम हो यो, दिस इज युरिया। हामीले दैनिक जीवनमा पनि सुनेका छौँ। सजिलो इक्वेसन। सो के हो भन्दाखेरि कार्बन डाइअक्साइड सँग अमोनियाले रियाक्सन गर्यो भने यो दुईटा कम्बाइन हुन्छ र कम्बाइन गरिसकेपछि एउटा केमिकल बन्छ, कम्प्लेक्स सब्स्टेन्स, जसको नाम युरिया। NH2CO NH2 यो मोलिकुलर फर्मुला भयो, यसलाई चाहिँ युरिया भन्दो रहेछ। व्हाट हैपन्स व्हेन अमोनिया रिएक्ट विथ नेस्लर रिएजेन्ट, यो व्यक्तिको नाम हो, कुनै व्यक्तिले पत्ता लगाएको हुनाले एउटा स्पेशल टाइपको केमिकललाई नेस्लर रिएजेन्ट भन्छ। ओके, सो नेस्लर रिएजेन्ट भनेको के हो त? एन अल्कलाइन सोलुसन अफ पोटासियम मर्क्युरिक आयोडाइड। हेर्नु त, पोटासियम मर्क्युरिक आयोडाइड, यहाँ पोटासियम छ, मर्करी छ, आयोडिन छ, यो तीनटाको कम्बिनेसनबाट बनेको अल्कलाइन सोलुसनलाई चाहिँ नेस्लर रिएजेन्ट भन्दो रहेछ। हो, यो नेस्लर रिएजेन्ट हाम्रो ल्याबमा मजाले पाइन्छ। सो नेस्लर रिएजेन्टसँग अमोनियाले रियाक्सन गर्यो भने कम्प्लेक्स सब्स्टेन्स, मोलिकुलर फर्मुला एकदमै कम्प्लेक्स छ, यो सब्स्टेन्स बन्दो रहेछ। यो सिंगल स्टेप रियाक्सन होइन, डबल स्टेप रियाक्सन हो। यहाँ यो दुईटा कम्बाइन भइसकेपछि पहिला नेस्लर रिएजेन्ट र अमोनिया कम्बाइन भइसकेपछि मर्क्युरिक एमिनो आयोडाइड बन्दो रहेछ यो केमिकल। यसमा मेन प्रोडक्ट यो हो मर्क्युरिक एमिनो आयोडाइड। यो चीज फर्दर रियाक्सन भएर लास्टमा रेडिश ब्राउन पीपीटी निक्लिदो रहेछ, जसलाई मिलियन्स बेस पनि भनिदो रहेछ। सो अलि कम्प्लेक्स टाइपको रियाक्सन छ। यो थियो अमोनिया र नेस्लर रिएजेन्ट बीचको रियाक्सन है। हामीलाई अघि मैले भनेको थिएँ अमोनिया ग्यास बनिसकेपछि टेस्ट गर्नलाई के गर्ने भन्दाखेरि एउटा तरिका यो हो, नेस्लर रिएजेन्ट प्रयोग गरिदिने। त्यो नेस्लर रिएजेन्ट भएको भाँडोमा अथवा टेस्ट ट्युबमा हामीले अमोनिया ग्यास पास गर्यो भने रेडिश ब्राउन पीपीटी आउँछ। यदि यो आयो भने दिस ग्यास इज अमोनिया भन्ने कुरा क्लियर हुन्छ। त्यस्तै अर्को छ, व्हाट हैपन्स व्हेन अमोनिया रिएक्ट विथ फेरिक क्लोराइड सोलुसन। फेरिक क्लोराइड सोलुसन, यो हो फेरिक क्लोराइड। फेरिक क्लोराइड सोलुसन, यहाँ सोलुसन भनेको छ, त्यही कारणले गर्दाखेरि यो त पाउडर नुन जस्तो हुन्छ।
त्यही भएर यो सोलुसन बनाउनको लागि हामीले पहिले के गर्नु पर्यो भन्दाखेरि यो अमोनियालाई चाहिँ सोलुसन बनाउने हो। अघिको जस्तै अमोनियालाई वाटरसँग रियाक्सन गर्यो भने एमोनियम हाइड्रोक्साइड बन्छ। यो ल्याबमा गरिरहनु पर्दैन, एमोनियम हाइड्रोक्साइड रेडिमेड पाइन्छ। सो एमोनियम हाइड्रोक्साइड र फेरिक क्लोराइडसँग रियाक्सन गर्यो भने रेडिश ब्राउन पिपिटी आउँदो रहेछ। किन रेडिश ब्राउन पिपिटी आउँदो रहेछ भन्दाखेरि फेरिक हाइड्रोक्साइड बन्दो रहेछ। यहाँ के थियो? फेरिक हाइड। यो फेरिक क्लोराइड कन्भर्ट भएर के बन्यो त? फेरिक हाइड्रोक्साइड बन्दो रहेछ। अर्को रियाक्सन छ व्हाट ह्यापन्स व्हेन अमोनिया रियाक्ट विथ क्लोरिन। क्लोरिनसँग अमोनियाको रियाक्सन भयो भने के हुन्छ? यो पनि परीक्षाको लागि एकदमै इम्पोर्टेन्ट क्वेशन, धेरै चोटि सोधेको छ। यसको कन्डिसन दुईटा हुन सक्छ। क्लोरिनसँग रियाक्सन त गर्ने, तर धेरै क्लोरिन कि थोरै क्लोरिन। धेरै क्लोरिन भयो भने छुट्टै खालको प्रोडक्ट बन्छ, थोरै क्लोरिन भयो भने छुट्टै खालको प्रोडक्ट बन्छ। त्यही भएर जाँचमा केही भनेको छैन। एक्सेस अफ क्लोरिन भन्यो भने गो फर दिस रियाक्सन, हैन एकदमै इन्सफिसिएन्ट थोरै क्लोरिन भन्यो भने यो रियाक्सन, तर केही पनि भनेन। व्हाट ह्यापन्स व्हेन अमोनिया रियाक्ट विथ क्लोरिन मात्रै भन्छ भने यु हेभ टु गो फर बोथ, दुवै लेख्नु पर्ने हुन्छ। तसर्थ व्हेन द क्वान्टिटी अफ क्लोरिन इज इन्सफिसिएन्ट नाइट्रोजन इज अब्टेन्ड। यहाँबाट के भन्दो रहेछ? नाइट्रोजन इज अब्टेन्ड, यो मेन प्रोडक्ट हो। व्हाइल द एक्सेस क्लोरिन, जहाँ एक्सेस छ क्लोरिनको मात्रा धेरै छ, यहाँ चाहिँ के भन्दो रहेछ? नाइट्रोजन ट्राइक्लोराइड भनेको NCl3, क्लोरिन तीनटा भएको हुनाले ट्राइक्लोराइड, नाइट्रोजन ट्राइक्लोराइड इज फर्म्ड। अब कम्प्लिट रियाक्सन लेख्ने बेलामा अमोनिया प्लस क्लोरिन त्यही नै हो रियाक्सन, तर यहाँ इन्सफिसिएन्ट भनेर लेख्नुपर्छ। भयो भने एमोनियम क्लोराइड र नाइट्रोजन बन्दो रहेछ। होइन, यो क्लोरिन प्रशस्त मात्रामा छ भने यहाँ CN6 एमोनियम क्लोराइड त एमोनियम क्लोराइड नै बन्दो रहेछ, तर अर्को प्रोडक्ट चाहिँ के बन्दो रहेछ? नाइट्रोजन ट्राइक्लोराइड बन्दो रहेछ। माथि चाहिँ नाइट्रोजन बन्दो रहेछ, तल चाहिँ नाइट्रोजन ट्राइक्लोराइड बन्दो रहेछ। सो यो थियो अमोनिया र क्लोरिन बीचको रियाक्सन। अलिकति नोट गर्नुपर्ने रियाक्सन हो, परीक्षामा धेरैचोटि सोधिरहेको छ। बुकमा यो भन्दा बेसी पनि दिएको हुन सक्छ, तर परीक्षामा पटक पटक सोधिएको हिसाबले एकदमै इम्पोर्टेन्ट पोइन्टहरुलाई हामीले डिस्कस गरिसकेका थियौं। त्यो भन्दा बेसी इन्ट्रेस्टेड हुनुहुन्छ भने किताब हेरेर पनि आफूले फर्दर रियाक्सनहरु चाहिँ हेर्न सक्नुहुन्छ। होइन भने दोज रियाक्सन आर मोर देन इनफ, त्यति सम्झियो भने हामीलाई परीक्षाको लागि त्यति रियाक्सनले चाहिँ हामीलाई पर्याप्त हुन्छ। अन्तमा अमोनियाको युज मैले पहिला पनि यो प्रसंग कोटाइसकेको छु। अमोनिया के केमा प्रयोग हुन्छ भन्ने कुरा यो पनि परीक्षामा सोधिरहेको क्वेशन हो, सर्ट क्वेशन हो, 1-2 मार्क्सको लागि मात्रै सोध्छ टेल क्वेशनको रूपमा। सो युजेस अफ अमोनिया, लिक्विड अमोनिया भनेको नीसँग मिसाइएको अमोनिया, अमोनिया NH3 भयो। लिक्विड अमोनिया भनेको चाहिँ एमोनियम हाइड्रोक्साइड, त्यसमा पनि अमोनिया हुन्छ। सो लिक्विड अमोनिया इज भेरी गुड रेफ्रिजरेन्ट, यो चाहिँ चिस्याउन मद्दत गर्छ। एन्ड इज मोस्टली युज इन म्यानुफ्याक्चरिङ अफ आइस। सो आइस बनाउनको लागि चाहिँ लिक्विड अमोनिया प्रयोग हुँदो रहेछ। त्यस्तै अर्को छ अमोनिया इज युज्ड एज क्लेन्जिङ एजेन्ट, सफा गर्नको लागि धुलाइको रूपमा चाहिँ प्रयोग हुँदो रहेछ। यसले ग्रिजहरु ओइलहरु सजिलै सफा गर्ने भएको हुनाले यो त्यो चीजहरु सफा गर्नको लागि पनि प्रयोग गर्न सकिँदो रहेछ। अर्को छ युज्ड इन द म्यानुफ्याक्चर अफ वाशिङ सोडा। वाशिङ सोडा भनेको डिटर्जेन्ट, वाशिङ सोडा बनाउनको लागि पनि अमोनियाको प्रयोग हुँदो रहेछ। त्यस्तै अर्को छ म्यानुफ्याक्चर अफ नाइट्रिक एसिड, ल्याबमा युज हुने एउटा प्रमुख एसिड मध्येमा पर्छ। सो नाइट्रिक एसिड हामी ल्याबमा म्याक्सिमम युज गर्छौं। यो भन्दा पछाडीका च्याप्टरहरुमा हामीले यो नाइट्रिक एसिड कसरी बनाउनु पर्छ भनेर हामीले पढ्नै पर्छ। नाइट्रिक एसिड फुल च्याप्टर छ, त्यसमा एउटा प्रोसेस हुन्छ अस्टवाल्ड प्रोसेस। सो अस्टवाल्ड प्रोसेसमा पनि यो अमोनिया ग्यासको प्रयोग हुँदो रहेछ भन्ने कुरा यो पोइन्टले भन्छ। त्यस्तै अर्को रासायनिक मलहरु बनाउनु पर्यो भने पनि अमोनिया ग्यास प्रयोग गर्न सकिन्छ। र अर्को कुरो ल्याबमा हामी विभिन्न रिएजेन्टको रूपमा चाहिँ विभिन्न केमिकलहरुलाई घुलाउनको रूपमा पनि घुलाउने रिएजेन्टको रूपमा पनि हामी अमोनिया ग्यास ल्याबमा प्रयोग गर्छौं। सो दिस आर सम अफ द युजेस अफ अमोनिया। भाइ बहिनीहरु, यो हाम्रो दोस्रो च्याप्टर अमोनिया, यसमा चर्चा गर्नुपर्ने कुराहरु यति नै थियो। भाइ बहिनीहरुले के कति बुझ्नुभयो? केही समस्या पक्कै पनि रहेका होलान्, कतिपय कुराहरु क्लियर नभएको पनि हुन सक्छ। त्यस्तो सिचुएसन केही छ भने प्लिज डु राइट मी, मेल गर्न सक्नुहुन्छ, टेक्स्ट गर्न सक्नुहुन्छ, अथवा पछि हामी क्लासमा रेगुलर भेटेको बेलामा पनि फेरि पनि चर्चा गर्न सक्छौं। सो केही क्वेरीजहरु केही डाउट्सहरु छन् भने प्लिज
त्यो चाहिँ नोट आउट गर्दै गर्नुस्, पछि हामी सँगै भेट भएको बेलामा त्यसको बारेमा हामी चर्चा गर्छौं नै। अब अन्तिममा यतिको च्याप्टर पढिसके पछाडि परीक्षाको लागि मैले के कुरालाई चाहिँ फोकस गर्नुपर्छ, परीक्षाको हिसाबले कुन क्वेशन चाहिँ इम्पोर्टेन्ट छ भन्ने चासो पनि हुन सक्छ। त्यही सिलसिलामा सम इम्पोर्टेन्ट क्वेशन मैले जति पनि ह्यान्डआउट दिइरहेको छु अथवा हामी एक्सप्लेन गरिरहेका छौं त्यसमा मैले अन्तमा यो सम इम्पोर्टेन्ट क्वेशनको चर्चा गर्ने गरेको छु। यो विद्यार्थीहरुकै सजिलोको लागि हो। यी क्वेशनहरुलाई विद्यार्थी भाइबहिनीहरुले विशेष ध्यान दिनुभयो भने यसबाट मार्क्स हराउनेवाला छैन। किन भन्दाखेरि सिटीभिटीमा अधिकांश क्वेशनहरु रिपिटेड नै हुन्छन्। सो यी क्वेशनहरु बुझियो भने, प्र्याक्टिस गर्यो भने इट्स मोर देन इनफ। यो भन्दा बाहिरबाट क्वेशन आउँदैन भन्ने कुरा हो। सो भए पहिलो क्वेशन हेर्नुस् त कति चोटी सोधेको रहेछ, 60, 63, 64, 66, 67, 68, 69, 70, 71, 74 थुप्रो चोटी सोधेको क्वेशन। सबैभन्दा इम्पोर्टेन्ट क्वेशन नै यही हो, पहिलो सबैभन्दा इम्पोर्टेन्ट क्वेशन। यदि यो च्याप्टरबाट जो कोहीले पनि क्वेशन निकाल्ने कोसिस गर्छ भने त्यो क्वेशन यही नै हुन जान्छ। डिस्क्राइब द प्रिन्सिपल involved with well-leveled diagram for the manufacture of ammonia by Haber's process. So, ammonia को औद्योगिक विधि सोधेको रहेछ, प्रिन्सिपल पनि लेख्नु पर्यो र well-leveled diagram पनि। र यो विशेष गरी 5 मार्क्स को लागि सोध्ने भएको हुनाले you have to explain the procedure. त्यसलाई एक्सप्लेन गर्नुपर्ने हुन्छ। जसरी हामीले अगाडि पढिसकेका छौं एक्ज्याक्टली त्यही क्वेशन हो। यो क्वेशनलाई खासै फेरि चर्चा गर्न नपर्ने हो। त्यसो भए अर्को क्वेशन, राइट द प्रिपरेसन रिएक्सन अफ अमोनिया एन्ड अल्सो राइट इट्स टु फिजिकल प्रपर्टी। प्रिपरेसन भनेको ल्याब प्रिपरेसन भन्न खोजेको हो। क्वेशन यसरी पनि सोधेको छ, यो 73 मा सोधेको क्वेशन रहेछ। राइट द ल्याब प्रिपरेसन अफ अमोनिया, यो त 10 कक्षाकै क्वेशन भयो। अल्सो राइट इट्स टु फिजिकल प्रपर्टीज, दुईवटा फिजिकल बोइलिङ पोइन्ट, मेल्टिङ पोइन्ट, यसको स्मेल के कुरा याद गर्न सक्नु भएको छ त्यो मध्येमा जुनसुकै लेख्दा पनि भयो। फिजिकल प्रपर्टी भन्दाखेरि चाहिँ केमिकल प्रपर्टी मेन्सन गर्नु हुँदैन है। इट इज लाइटर देन एयर, यस्ता कुराहरू लेख्नु पर्ने हुन्छ। त्यस्तै अर्को छ, हाउ क्यान सिन्थेसिस अफ अमोनिया बाइ हेबर प्रोसेस बी इन्हान्स्ड। क्वेशन एकदमै करेक्ट रहेछ, हामीले पढ्ने बेलामा केही त्रुटि गर्यौं। क्वेशन त्यही नै हो, हाउ क्यान सिन्थेसिस अफ अमोनिया बाइ हेबर्स प्रोसेस बी इन्हान्स्ड। हेबर्स प्रोसेसबाट अमोनिया ग्यास बनाउँदा त्यो प्रोसेसलाई कसरी इन्हान्स गर्न सकिन्छ भन्ने क्वेशन हो। अथवा यसलाई यसरी पनि सोधेको छ, राइट द कन्डिसन रिक्वायर्ड फर द बेटर यील्ड इन द म्यानुफ्याक्चर अफ अमोनिया बाइ हेबर्स प्रोसेस। यो 62, 65, 69 मा सोधेको क्वेशन छ। रिमेम्बर हामीले त्यो चारवटा पोइन्टहरु लेखेका थियौं, के हो त, लो टेम्परेचर, हाई प्रेसर, अनि युज अफ क्याटलिस्ट, त्यसपछि हाई कन्सन्ट्रेसन अफ रिएक्टेन्ट। अब यो क्वेशन कति मार्क्सलाई सोधेको छ, यहाँ मार्क्स चाहिँ मेन्सन गरेको छैन। 2 मार्क्सलाई सोधेको छ भने जस्ट लिस्ट आउट, तर त्यो भन्दा धेरै मार्क्सको लागि सोधेको छ भने थोरै 2-3 लाइन एक्सप्लेन पनि गर्नुपर्ने हुन्छ। यति कुरो चाहिँ याद गर्नुस्। त्यस्तै अर्को क्वेशन छ, व्हाई इज अमोनिया ग्यास नट कलेक्टेड ओभर वाटर। यो अघि एक्सप्लेनेसनको क्रममा मैले यो कुरा भनिसकेको छु। 61 मा सोधिसकेको क्वेशन रहेछ। मैले सामान्य उत्तर दिएँ यसको, बिकज अमोनिया इज हाइली सोल्युबल इन वाटर। यो चाहिँ पानीमा मजाले घुल्छ, त्यही कारणले गर्दाखेरि अमोनिया ग्यास पानी माथि जम्मा गर्न सकिँदैन। केमिकल रिएक्सन चाहिँ लेख्नुपर्ने हुन्छ। सो अमोनिया प्लस वाटर गिव्स अमोनियम हाइड्रोक्साइड। सो त्यहाँ सानो हिन्ट पनि दिएको छ, भाइ बहिनीहरुले आवश्यकता अनुसार यो हिन्ट चाहिँ युज गर्न सक्छन्। मैले यसमा किन यसको एन्सर चाहिँ यहाँ उपलब्ध गराएँ भन्दाखेरि यो क्वेशनको एन्सर अगाडिका नोटहरुमा यहाँ हामीले जे हेरेर पढ्दै छौं त्यहाँ ठ्याक्कै लेखिएको छैन। त्यही भएर हिन्ट्स दिएको, जे कुरा अगाडि ठ्याक्कै लेखिएको छ त्यो चाहिँ मैले यहाँ पछाडिपटि घरिघरि मेन्सन गरेर बसेको छैन। पीपीटी को लेन्थ पनि बढ्न जान्छ, हामी एक्सप्लेन गर्ने बेलामा समय पनि बेसी लाग्छ। सो अर्को क्वेशन छ, व्हाट ह्यापन्स व्हेन अमोनिया इज पास्ड इन्टु फेरिक क्लोराइड सोलुसन। यो एउटा स्याम्पल क्वेशन मात्रै हो, यो 74 मा सोधेको क्वेशन रहेछ। यही क्वेशन नै सोध्नुपर्छ भन्ने छैन। व्हाट ह्यापन्स व्हेन अमोनिया इज रिएक्टेड विथ अरु जेसुकै केमिकल पनि हुन सक्छ। त्यहाँ हामीले 8-10 वटा रिएक्सन पढ्यौं, यो स्याम्पलको लागि मात्रै हो। थुप्रो क्वेशन सोधेको छ, कहिले फेरिक क्लोराइड, कहिले अर्को केमिकल, घरि अर्को केमिकल, घरि अर्को केमिकल। त्यही भएर यो चाहिँ जे पनि सोध्न सक्छ, यो स्याम्पलको लागि मात्रै हो। सो यस्तो टाइपको क्वेशनलाई भन्छ व्हाट ह्यापन्स व्हेन। यसको एन्सर लेख्ने बेलामा पहिला ल्याङ्ग्वेज लेख्नु पर्यो। सपोज ए भन्ने केमिकल बन्छ भने व्हेन अमोनिया इज पास्ड इन्टु फेरिक क्लोराइड सोलुसन ए इज फर्मड, अनि बल्ल रिएक्सन लेख्नु पर्ने हुन्छ। यो चाहिँ 2 मार्क्सको क्वेशन हो।
एउटा क्वेशन 2 मार्क्सको, 5 वटा क्वेशन कम्तीमा पनि आउँछ फरक फरक च्याप्टरबाट 10 मार्क्सको लागि। अब यो चाहिँ भाइ बहिनीहरुको कहिलेकाहीँ लकको कुरा पनि हो, जे पढेर गयो ठ्याक्कै त्यही पनि आइदिन सक्छ, कहिलेकाहीँ नआइदिन सक्छ। सो व्हाट ह्यापन्स व्हेन कोही भन्ने क्वेशन पनि 10 मार्क्सको लागि एकदमै इम्पोर्टेन्ट छ, अलि विचार गर्नुपर्ने हुन्छ। जसलाई चाहिँ धेरै भन्दा धेरै मार्क्स चाहिएको छ ती विद्यार्थी भाइ बहिनीहरुलाई। होइन पासै मात्रै हुनु छ भने यो तपाईहरुको प्रायोरिटीमा पर्ने क्वेशन पनि होइन, डिफिकल्टी लेभल पनि हाई छ। विचार गर्नु होला, पढेर गएको क्वेशन आयो भने लेख्नु होला, होइन भने त्यही क्वेशनहरु स्किप गर्दा पनि हुन्छ। हाउ टु पास मात्रै भन्ने विद्यार्थी भाइ बहिनीहरुको लागि। सो यो थियो दोस्रो च्याप्टर अमोनिया। केही टिक्का टिप्पणी छ भने प्लिज डु राइट मी। केही कन्फ्युजनहरु अझ पनि बाँकी रहेका छन् भने पछि हामी त्यसलाई छलफल गरेर मेटाउने कोसिस गरौँला। हस्त भाइ बहिनीहरु, प्रेजेन्टेसन हेरिदिनु भयो त्यसको लागि धन्यवाद। बाँकी कुरा अर्को भेटमा गरौँला। आजलाई यति नै। थ्यांक यू सो मच।